सौर्यमण्डल आफैमा एउटा रहस्य हो। लामो समयको अध्ययन पश्चात पनि खगोलविदहरू त्यहाँ हुने सबै प्रक्रियाका बारे बुझ्न असमर्थ छन्। यस्तै एउटा अनौठो खगोलीय घटना जनवरी 4 तारिकमा हुँदैछ। त्यस दिन बिहान 3:45 देखि 7:45 सम्म उल्का वर्षा हुँदैछ। यो उल्का वर्षा नेपालबाट पनि देख्न सकिनेछ। 3 घण्टाको अवधिमा प्रति घण्टा 50 देखि 120 सम्म उल्का खस्ने अनुमान गरिएको छ। खगोलविदहरूले आकाशमा 10 वा 100 भन्दा बढी तारा खसेको देखिनु उल्का वर्षा मान्ने गरेका छन्। अधिकांश उल्का वर्षा उत्तरी गोलार्धबाट देखिने हुन्छन् भने केही दक्षिणी गोलार्धबाट देखिन्छन्। यसरी देखिनुमा उल्का कहाँबाट निस्केको त्यसमा भर पर्छ। धेरै जसो उल्का वर्षा उत्तरी गोलार्धमा हुने भएकाले खगोलविदहरू पनि उत्तरी गोलार्धबाट निस्कने उल्का वर्षाको बढी चर्चा गर्ने गरेका छन्। आकाशीय पिण्डले उनीहरूको विभिन्न रङ रूप र आकार निर्धारण गर्ने गरेको खगोलविद सुरेश भट्टराई बताउँछन्। उल्का वर्षा विशेषता के छ भने केही उल्का वर्षाहरू उत्तरी गोलार्धबाट देखिने हुन्छन्, केही दक्षिणी गोलार्धबाट देखिने हुन्छन्। त्यो चाहिँ यिनीहरू कहाँबाट निक्लेको जस्तो देखिन्छ त्यसमा भर पर्छ। जस्तो धेरै जसो उल्का वर्षाहरू हामी उत्तरी गोलार्धमा भएको हुनाले उत्तरी गोलार्धबाट देखिने उल्का वर्षाकै बारेमा कुरा गर्छौँ। र यो एक ठाउँबाट देखिनेर विश्वको सबै ठाउँबाट देखिन्छ लगभग। यो जब यो धेरै एक्टिभ हुन्छ, धेरै झर्ने बेलामा चाहिँ रातको समय पऱ्यो भने त्यो सबै ठाउँबाट देखिने भयो। मानिलिउँ यो हाम्रो अब आउँदै गरेको भूतप उल्का वर्षा चाहिँ जनवरी 4 तारिकमा चाहिँ अब धेरै खस्नेवाला छ भनेदेखि जनवरी 4 को राति ठ्याक्कै त्यो धेरै खस्ने बेलामा नेपालमा राति पऱ्यो भने यहाँ धेरै देखिने भयो। अत्याधिक उल्का वर्षा हुने समयमा विश्वको एक ठाउँबाट मात्र नभई धेरै ठाउँबाट यो घटना नाङ्गो आँखाले अवलोकन गर्न सकिन्छ। सामान्यतया तीव्र गतिमा आकाशबाट पृथ्वीमा खस्ने खगोलीय पिण्डलाई उल्का भन्ने चलन छ। खगोलविदका अनुसार साधारणतया पुच्छे तारा सूर्यको नजिक पुग्दा बरफबाट बनेको पुच्छर निस्कने गर्दछ। जब जब पुच्छे तारा सूर्यको नजिक पुग्दछ, सूर्यको अत्याधिक तापका कारण यसको पुच्छरमा बाफ जम्दछ र लामो पुच्छर जस्तो देखिन्छ। त्यसपछि जति जति सूर्यबाट टाढा हुँदै जान्छ, पुच्छे ताराको पुच्छर खुम्चदै गएर धुलोका कणहरू छुट्टिन्छन्। यी कणहरू जम्मा भई सूर्यलाई परिक्रमा गर्ने क्रममा पृथ्वीको वायुमण्डलमा ठोकिन्छन् र पृथ्वीबाट 70 देखि 90 किलोमिटर माथि वायुमण्डलमा घर्षण पैदा गर्छन्। यही प्रक्रिया नै उल्का वर्षा हो। यसको मुख्य स्रोत पनि पुच्छे तारा नै हो। सौर्यमण्डलको जुन एज छ, किनार, हाम्रो सौर्यमण्डल कति फैलेको छ भन्दाखेरि त्यो एजमा चाहिँ अर्थ क्लाउड भनिन्छ र विशेषतः त्यो अत्यन्तै चिसो छ र धुमकेतुहरू त्यहीँ बने हुन्छन् र सूर्यबाट पृथ्वी बन्ने क्रममा या सूर्य आफै पनि बनेर सेलाउने जुन अर्को आएर छोक्टा निक्लियो अनि त्यसरी बन्यो भने छ नि, त्यो सेलाउने क्रममा जति सुरुको टाइममा बनेका चिजहरू गएर त्यहाँ थुप्रेर बसेका छन्। गरम चिजहरू, आइरन कम्पोनेन्टहरू धेरै भएका चिजहरू यहाँ छन् र क्षुद्र ग्रह त्यो हाम्रो चाहिँ यो एस्ट्रोइड बेल्टबाट उतातिर जुपिटर, त्यसपछि स्याटर्न, बृहस्पति, शनि, अरुण, वरुण, यम लगायत अरू जे छ त्यो चाहिँ हल्का चिज छन्, ग्यासेस छन् नि। त्यो चाहिँ एउटा चाहिँ यो ग्राभिटेसनल फोर्सले गर्दाखेरि बनेको र त्यो थुप्रेर रहेको चिजहरू फेरि घुमेर चाहिँ सूर्यतिरै आउँदाखेरि चाहिँ त्यो हुने हो। धुम्रकेतुहरूलाई सौर्यमण्डलमा जैविक मिश्रणको स्रोत मानिन्छ र पुच्छे तारा धुम्रकेतुको पुच्छर हो जुन पछि धुलोमा परिणत हुन्छ। उल्का वर्षामा पनि विभिन्न रङहरू देखिन्छन्। धुम्रकेतुमा जुन रासायनिक मिश्रण पाइन्छ त्यही मिश्रण पुच्छरमा पनि भएको हुँदा त्यही मिश्रणको रङ अनुसारको रङ उल्का वर्षामा पनि देखिने वैज्ञानिकको भनाइ छ। पृथ्वीमा जब जीवको उत्पत्तिको हामी कुरा गर्छौँ त्यसमा धुमकेतुले गर्दाखेरि भयो भन्ने सिद्धान्त चाहिँ अहिलेसम्म मान्दै आएको कुरा हो, जस्तो पानी कसरी आयो भन्ने कुरामा। र धुमकेतुहरू चाहिँ एउटा यो सोलर सिस्टममा अर्ग्यानिक कम्पाउन्ड्सहरूको चाहिँ सोर्स मानिन्छ र पुच्छे तारा चाहिँ धुमकेतुको पुच्छर जुन डस्टमा चेन्ज हुन्छ त्यसले गर्दाखेरि हुने हुनाले धुमकेतुमा जे जे कम्पोनेन्ट पाइन्छ त्यो कम्पोनेन्ट त त्यो पुच्छरमा पनि हुनु भयो होइन। अब त्यहाँ भएको कम्प अनि कुनै पनि चिजलाई तपाईँले बाल्नु भने, आइरनलाई बाल्नु भने त्यसको छुट्टै कलर निक्लिन्छ, क्याल्सियमलाई बाल्नु भने छुट्टै कलर निक्लिन्छ होइन, अब सोडियमलाई बाल्नु भने छुट्टै कलर निक्लिन्छ, अथवा अरू ग्यासहरूलाई पनि तपाईँले बाल्नु भने छुट्टै कलर निक्लिन्छ। सो त्यो जुन डस्ट छ, त्यो फोहोर जुन पुच्छर छ, त्यो पुच्छरमा भएको तत्त्वहरूको आधारमा चाहिँ त्यसको कलर देखिन्छ। खगोलविदहरूका लागि उल्का वर्षा अत्यन्तै महत्त्वपूर्ण घटना हो। यसको अध्ययनबाट सौर्यमण्डलका बारेमा थप जानकारी हुने गरेको छ।
हालसम्मको अध्ययन र अनुसन्धानले उल्कामा अक्सिजन, सिलिकन, म्याग्नेसियम, क्याल्सियम लगायत 52 रासायनिक तत्व रहेको खुलासा गरेको छ। यसबारे थप अनुसन्धान जारी छ। उल्का वर्षालाई नेपाली जनजिब्रोमा तारा खसेको पनि भनिन्छ। यो वर्षको उल्का वर्षालाई भूतकधारी नाम दिइएको छ। उल्का वर्षाको समयमा प्रति घण्टा 50 देखि 120 उल्का खस्न सक्ने अनुमान गरिएको छ। आगो झिल्का झै मध्यम गतिका उल्का वर्षा करिब 70 किलोमिटर माथि वायुमण्डलमा देखिनेछन्। क्यामेरामा सानु बाबु महर्जनका साथमा अञ्जुला बानिया।